특별한 강사님, 오늘 설교 말씀을 전해줄 강사님을 소개하도록 하겠습니다. आज हाम्रो निम्ति स्पेशल वचनको खण्ड ल्याउँदै हुनुहुने हाम्रा 네팔에서 온 한국에 온 제가 이제 한 5년 정도 된 우리 쪽다망. उहाँ चाहिँ नेपालबाट कोरियामा 5 वर्ष भन्दा बढी समयदेखि बस्दै आउनुहुने चोकतामा हुनुहुन्छ। उहाँ भनेको सेवक प्रभुको दास, 하나님이 사랑하시고 또 하나님이 기뻐하시는 그런 우리 형제입니다. उहाँ चाहिँ परमेश्वरबाट प्रेम पाउनु भएको र परमेश्वरलाई खुसी पार्ने हुने हाम्रा भाइ हुनुहुन्छ। 하나님 말씀을 전할 때 성령이 말하게 하심을 따라 증거하는 예수 그리스도 하나님 아버지의 사랑을 증거하는 아들이 되게 하여 주시옵소서. उहाँलाई परमेश्वरको वचन बाँड्दै गर्दाखेरि चाहिँ पवित्र आत्माको भरपुरी सामर्थ्यले चाहिँ टन्नै दिनुभएको शुभकामना आशिष दिनुभएको होस् भनेर भन्न चाहन्छु। 아멘. आमेन। 오늘 그 말씀을 전하기 전에 오늘이 예수님이 십자가를 지시기 바로 전주. 그래서 आजको दिन भनेको चाहिँ तपाईहरुको वचनको खण्डमा जानुभन्दा अगाडि चाहिँ आजको दिनबाट सुरु भएको छ कि येशू प्रभुलाई चाहिँ क्रुसमा जानको लागि तयारी अवस्थामा र उहाँलाई पक्रेको समयहरु हुँदै छ त्यहाँ। 예수님의 그 마지막 유월절을 보내시기 위해서 예루살렘 성에 나귀 새끼를 타고 입성하실 때 종려나무 가지를 흔들고 찬송하리로다 호산나 찬송하리로다 예수여 예수님 오심을 환영하고 찬양하는 그런 주일입니다. आजको हप्ता भनेको चाहिँ यरुशलेममा जुन निस्तार चाडको समयमा छैटौं दिनमा चाहिँ प्रभु येशू ख्रीष्ट यरुशलेममा जाँदै हुनुहुन्थ्यो र त्यहाँका भएका मानिसहरू उहाँका चेलाहरू उहाँमा विश्वास गर्ने मानिसहरूलाई उहाँलाई चाहिँ स्वागत गर्ने येशूको जय जयकार गर्ने र होसन्ना महिमा भन्ने दिन हो। 그리고 내일부터 일주일 동안 이제 고난 주간으로 우리가 예수님이 십자가를 지실 때 그 고난을 기억하고 묵상하고 우리도 예수님이 지으신 그 십자가를 지는 자로 우리를 부르셨습니다. भोलिदेखिको सुरु हप्ता शुक्रबार दिनसम्म चाहिँ प्रभु येशू ख्रीष्टको एउटा दुःख कष्टको अवस्थाबाट पार गर्दै क्रुससम्म जाने दिनको अवस्था हो। भोलिबाट चाहिँ हामीले चाहिँ प्रभुले हाम्रो निम्ति मानिस जातिको निम्ति किन त्यसरी दुःख कष्टहरू भोग्नु भयो, किन दुःखहरू खेप्नु भयो, त्यो उहाँको चाहिँ गाली बेइज्जती कसरी सहनु भयो भन्ने कुरामा चाहिँ हामीले उहाँको सम्झना स्वरूप समय बिताउने दिन हो भोलिदेखि चाहिँ। 그래서 우리 마음을 좀 경건하게 하고 하나님의 말씀을 날마다 읽고 그런 시간을 기도하는 시간을 가졌으면 좋겠습니다. यहाँहरुलाई म यो भन्न चाहन्छु कि तपाईहरुलाई असल हुन सकोस् अनि परमेश्वरले किन हामीलाई प्रेम गर्नुभयो, उहाँको वचनहरुलाई मनन गर्दै उहाँको वचनलाई पालना गर्दै पढ्दै अनि त्यो कुरालाई अनुभव गर्ने र बुझ्न सक्ने अवस्था भएको होस् तपाईहरुलाई। 우리는 이미 십자가의 복을 받은 자입니다. हाम्रो उद्देश्य भनेको चाहिँ हाम्रो गन्तव्य भनेको चाहिँ हामी क्रुसबाट को सुसमाचार अथवा क्रुसको अनुग्रह पाउने व्यक्ति हौं। 그래서 구원의 열차에 우리가 함께 탄 자입니다. अनि उद्धारको ढोका अथवा उद्धारको चाहिँ साँचो त्यो चाबी चाहिँ हामीले चाहिँ प्रभुबाट पाउने व्यक्तिहरु हौं। 우리 옆에 우리 친구들 한번 축복하겠습니다. 우리는 십자가로 구원받은 자입니다. हामी एकअर्कालाई भनौं कि हामी क्रुसबाट उद्धार पाएका व्यक्ति हौं। हामी सबैजना क्रुसबाट उद्धार पाएका व्यक्ति हौं। 아멘. आमेन। 오늘 하나님 말씀 같이 보도록 하겠습니다. 누가복음 15장 11절에서 32절입니다. अनि लुकाको पुस्तक 15 अध्यायको 11 देखि 32 सम्म। 하나님 아버지의 끊을 수 없는 사랑, 변하지 않는 사랑. परमेश्वर पिताको कहिल्यै नबदलिने प्रेम। 한 절씩 읽겠습니다. हामी एक गरी पढ्ने छौं। पेज नम्बर 1431 मा छ, तपाईहरुले हेर्न सक्नुहुन्छ। हराएको छोराको दृष्टान्त छ है, त्यसमा तपाईहरुले पाउनुहुन्छ। 찾았으면 한 절씩 읽겠습니다. 또 이르시되 어떤 사람에게 두 아들이 있는데 उहाँले भन्नुभयो कुनै मानिसका दुई छोरा थिए। 그 둘째가 아버지에게 말하되 아버지여 재산 중에서 내게 돌아올 분깃을 내게 주소서 하는지라 아버지가 그 살림을 각각 나눠 주었더니 कान्छो चाहिँले बाबुलाई भन्यो पिताजी मेरो भागमा पर्ने धन सम्पत्तिको हिस्सा मलाई दिनुहोस्। तब तिनले आफ्नो सम्पत्ति तिनीहरूलाई बाँडिदिए। 그 후 며칠이 안 되어 둘째 아들이 재물을 다 모아가지고 먼 나라에 가 거기서 허랑방탕하여 그 재산을 낭비하더니 धेरै दिन बित्दा नबित्दै सबै धन सम्पत्ति बटुलेर कान्छो छोरो टाढा देशमा गएर त्यहाँ भोगविलासमा आफ्नो सबै सम्पत्ति उडायो। 다 없앤 후 그 나라에 크게 흉년이 들어
그가 비로소 궁핍한지라. त्यसैले सबै रुपियाँ पैसा खर्च गरिसकेको थियो। त्यसै बेला त्यस देशमा ठुलो अनिकाल परेर त्यसलाई अभाव हुन थाल्यो। 가서 그 나라 백성 중 한 사람에게 붙어 사니 그가 그를 들로 보내어 돼지를 치게 했는데 त्यो गएर त्यो देशको एकजना नागरिक कहाँ त्यसले काम माग्यो। उसले त्यसलाई आफ्नो खेतमा सुँगुरहरू चराउन पठायो। 그가 돼지 먹는 지업 열매로 배를 채우고자 하되 주는 자가 없는지라. सुँगुरले खाने चारोले त्यसले आफ्नो पेट भर्न चाहन्थ्यो अनि कसैले त्यसलाई केही दिँदैन थियो। 이에 스스로 돌이켜 이르되 내 아버지에게는 양식이 풍족한 품꾼이 얼마나 많은가 나는 여기서 줄여 죽는구나. जब त्यसको चेत खुल्यो त्यसले भन्यो मेरा बाबुका धेरै ज्यालादारी चाकरहरू भरपेट खाएर उभार्ने गर्छन् तर म चाहिँ भोकले मरिरहेछु। 내가 일어나 아버지께 가서 이르기를 아버지 내가 하늘과 아버지께 죄를 지었사오니 म उठेर आफ्ना बाबु कहाँ जानेछु र उहाँलाई भन्नेछु बुबा मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु। 지금부터는 아버지 아들이라 일컬음을 감당하지 못하겠나이다. 나를 품꾼의 하나로 보소서 하리라 하고 तब उपरान्त म तपाईँको छोरो भनिने योग्यको छैन। मलाई तपाईँका ज्यालदारी चाकरमध्ये एउटा सर तुल्याउनुहोस्। 이에 일어나서 아버지께로 돌아가니라. तब त्यो 아직도 उठेर 거리가 먼데 아버지가 그를 보고 측은히 여겨 달려가 목을 안고 입을 맞추니 आफ्ना बाबु कहाँ गयो र त्यो धेरै टाढा छँदा उसका बाबुले त्यसलाई देखेर तिनी दयाले भरिएर दौडेर गई त्यसलाई अङ्गालो हालेर त्यसलाई चुम्बन गरे। 아들이 이르되 아버지 내가 하늘과 아버지께 죄를 지었사오니 지금부터는 아버지 아들이라 일컬음을 감당하지 못하겠나이다 하나. छोराले तिनलाई भन्यो बुबा मैले स्वर्ग र विरुद्ध तपाईँको दृष्टिमा पाप गरेको छु। म फेरि तपाईँको छोरा भनिने योग्यको छैन। 아버지는 종들에게 이르되 제일 좋은 옷을 내어다가 입히고 손에 가락지를 끼우고 발에 신을 신기라. तर बाबु चाहिँले आफ्ना कमाराहरूलाई भने झट्टै सबैभन्दा असल वस्त्र ल्याएर त्यसलाई पहिराइदेऊ। यसको हातमा औँठी र खुट्टामा जुत्ता लगाइदेऊ। 그리고 살찐 송아지를 끌어다가 잡으라 우리가 먹고 즐기자. र पुष्टिरहेको पशु मारेर हामी खाएर आनन्द मनाऊ। 이 내 아들은 죽었다가 다시 살아났으며 내가 잃었다가 다시 얻었노라 하니 그들이 즐거워하더라. किनकि यो मेरो छोरो मरेको थियो फेरि जीवित भएको छ, हराएको थियो र पाएको छ। तब तिनीहरू आनन्द मनाउन लागे। 맏아들은 밭에 있다가 돌아와 집에 가까이 왔을 때 풍악과 춤추는 소리를 듣고 त्यसबेला तिनको जेठो छोरोले खेतमा थियो र त्यसको घर नजिक आइपुग्दा त्यसले नाचगानको आवाज सुन्यो। 한 종을 불러 이 무슨 일인가 물은데 त्यसले चाकरमध्ये एकजनालाई आफू कहाँ बोलाएर यो के भइरहेछ भनेर सोध्यो। 대답하되 당신의 동생이 돌아왔으며 당신의 아버지가 건강한 그를 다시 맞아들이게 됨으로 인하여 살찐 송아지를 잡았나이다 하니 उसले त्यसलाई भने तपाईँका भाइ आइपुगेर तपाईँका पिताले परलिरहेको मोटो पशु मार्नु भयो किनकि उहाँले तिनलाई सकुशल र स्वस्थ फर्किआएको भेटाउनु भयो। 그가 노하여 들어가고자 하지 아니하거늘 아버지가 나와서 권한대 तर त्यो रिसाएर भित्र जान मानेन र त्यसको बाबुले बाहिर गएर त्यसलाई मनाउन लागे। 아버지께 대답하여 이르되 내가 여호와의 아버지를 섬겨 명을 어김이 없거늘 내게는 염소 새끼라도 주어 나와 내 벗으로 즐기게 하신 일이 없더니 तर त्यसले बाबुलाई भन्यो हेर्नुहोस् यतिका वर्ष मैले तपाईँको सेवा गरिरहेको छु अनि तपाईँको आज्ञा कहिले उल्लङ्घन गरिन तापनि मैले आफ्ना साथीहरूसँग आनन्द मनाउन तपाईँले मलाई एउटा पाठो पनि कहिले दिनु भएन। 아버지의 살림을 장녀들과 함께 삼켜버린 이 아들이 돌아옴에 이를 위하여 살찐 송아지를 잡으셨나이다. तर तपाईँको सम्पत्ति बेस्याहरूसँग उडाउने यो तपाईँको छोरो आउँदा चाहिँ तपाईँले पालिरहेको मोटो पशु त्यसको निम्ति मार्नुभयो। 아버지가 이르되 예 너는 항상 나와 함께 있으니 내 것이 다 내 것이로 돼. तब तिनले त्यसलाई भने छोरा त मसँग सधैँ छँदैछस् अनि मेरो सबै सम्पत्ति तेरै हो। 내 동생은 죽었다가 살아났으며 내가 잃었다가 얻었기로 우리가 즐거워하고 기뻐하는 것이 마땅하다 하니라. तर हामीले आनन्द मनाउन र खुसी हुनु उचित थियो किनकि तेरो भाइ मरेको थियो फेरि जीवित भएको छ र हराएको थियो र पाइएको छ। 아멘. आमेन। 변하지 않는 아버지의 사랑. यो भनेको चाहिँ कहिले पनि परिवर्तन नहुने आफ्नो बुवाको प्रेम भनेर भनेको छ। पिताको प्रेम अपरिवर्तित पिताको प्रेम। 오늘 쪽다망 형제 말씀을 증거하도록 하겠습니다. 나올 때 큰 박수를 쭉 보내겠습니다. उहाँलाई ताली बजाएर हाम्रो चोक भाइले चाहिँ वचन प्रचार गर्नुहुन्छ आज। सबैजनालाई जय मसीह। जय मसीह। 안녕하세요। साँच्चै नै परमेश्वरलाई धन्यवाद भएको होस्। परमेश्वरको अनुग्रहद्वारा यो समय पाएको छ, यो जीवन पाएको छ।
साँच्चै नै परमेश्वर महान हुनुहुन्छ, परमेश्वर असल हुनुहुन्छ अनि परमेश्वर प्रेमिलो परमेश्वर हुनुहुन्छ। आमेन। हामीले वचन खण्ड पढिसकेका छौँ, त्यसै कारणले गर्दाखेरि आउनु छोटो प्रार्थना गरौँ वचनको लागि। म परमेश्वरसँग अगुवाई माग्न चाहन्छु। हुन्छ, हामी जीवित परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिन्छ यो समय दिनुभएको लागि, यो जीवन दिनुभएको लागि। आज फेरि पनि तपाईँको उपस्थितिमा आएर यसरी तपाईँको जीवित वचन सुन्न, तपाईँसँग संगति गर्न पाएको छु। प्रभु साँच्चै नै यो हाम्रो निम्ति एउटा ठुलो कुरा हो प्रभु, यो अनुग्रहको कुरा हो प्रभु। तपाईँलाई धन्यवाद दिन्छ, तपाईँको जीवित वचन लिएर म यहाँ उपस्थित भएको छु तपाईँको चोखोवेदीमा। प्रभु तपाईँ मसँग बोल्नुहोस् प्रभु, म केही पनि जान्दिनँ प्रभु। तपाईँको पवित्र आत्माको सहायताद्वारा तपाईँ परमेश्वरले यो खण्ड जुन हामीले हेरेका छौँ लुका 15 को 11 देखि 32 सम्म जुन खण्डभित्र जुन रहस्यमय कुराहरू छ, तपाईँका आत्मिक कुराहरू खताल्न, तपाईँ गहिरा र गुप्त कुराहरू खताल्न प्रभु हामीलाई सहायता गर्नुहोस्, बुझ्न त्यो हृदय दिनुहोस् पवित्र आत्मा प्रभु। यो समय हामी सबैलाई सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस् प्रभु। धन्यवाद सबै कुराको निम्ति माचा येशू प्रभुको नाममा आमेन। आमेन। साँच्चै नै यो आज हाम्रो निम्ति एकदमै राम्रो कुरा हो, असल कुरा हो। आज सबत दिन हो है। हामी अरू बेला कति काम गरेर व्यस्त यताउति हुन्थ्यो, तर परमेश्वरले हेर्नु त सबै कुरा जुटाउनु भएको, सबै समय। इङ्ग्लिसमा भन्छ देयर इज टाइम फर एभ्रिथिङ। त्यस कारणले गर्दा आजको दिन चाहिँ विशेष परमेश्वरलाई आराधना गर्ने दिन हो अनि परमेश्वरको निम्ति छुट्याउने समय हो, आदर महिमा दिने समय हो। र त्यसै कारणले गर्दा अनि यो अघि नै मोक्सानीले भन्नुभएको छ, यो जुन समय आइरहेको छ अहिले, आजभोलिको समय चाहिँ कोनन्जु भन्छ कोरियनमा। यो यीशु ख्रीष्टको दुःखको दिनहरू हो, क्रुसमा जाने दिन नजिकै छ। अब चाहिँ उहाँ चाहिँ अब 3-4 दिनपछि चाहिँ उहाँ क्रुसमा जाँदै हुनुहुन्छ। त्यस कारणले उहाँको निम्ति यो एउटा प्रार्थनाको समय छ, एकदमै प्रार्थना गर्दै हुनुहुन्छ। गेतसमनीको बगैँचामा गएर प्रार्थना गर्नु हुँदाखेरि उहाँको जुन पसिना चाहिँ रगतमा परिणत भएको थियो, त्यो अवस्थासम्म प्रार्थना गरिरहनु भएको थियो। आजभोलि हामी पनि मण्डलीमा निरन्तर प्रार्थनामा छौँ, हामी पनि त्यो अवस्थामा सहभागी भएका छौँ। उहाँले गर्नुभएको दुःख कष्टलाई हामी सम्झिँदैछौँ कि प्रभु यीशु ख्रीष्ट त्यो दुःख भएर जानुभयो तपाईँ र मेरो निम्ति, तपाईँ र मेरो उद्धार अनि मुक्तिको निम्ति नै हो। त्यस कारणले गर्दा ती दिनहरूलाई अहिले सबै विश्वासीजनहरूले सायद मण्डलीहरूमा सम्झिँदैछ अनि त्यस कारण हामी पनि त्यसमा सहभागी भइरहेको छौँ। परमेश्वरले आशीष दिनुभएको हो। र मैले चाहिँ यो जुन हप्तामा पास्टरले भन्नुभएको थियो सकेसम्म त्यो किसिमको वचन चाहिँ तयार गर्नु भनेर, तर मैले सकिनँ। अलिकति छुट्टै किसिमको एउटा सुसमाचार भजन नै छ, उद्धारको कुरा नै छ यहाँनिर पनि। त्यस कारणले म यहाँनिर जोड्न चाहन्छु। यहाँनिर हामीले अहिले भर्खरै यो खण्ड हामीले पढिसकेका छौँ, यो लुकाको 15 अध्यायको 11 देखि 32 मा हामीले यो खण्ड पढिसकेका छौँ। यहाँनिर मुख्य गरेर 15 अध्यायमा 3 किसिमका दृष्टान्तहरूको बारेमा प्रभु यीशु ख्रीष्टले बताउनु भएको छ। हराएको भेडाको दृष्टान्त पहिला, त्यसपछि हराएको सिक्काको दृष्टान्त, त्यसपछि लास्टमा आएर हराएको छोराको दृष्टान्त भन्नुभएको छ। यो दृष्टान्त किन भन्नुभयो यसको अलिकति म ब्याकग्राउन्डमा जान चाहन्छु। किनभनेदेखि जब प्रभु यीशु ख्रीष्ट 3.5 वर्षसम्म आफ्नो चेलाहरूसँग सेवाकाइमा हुनुहुन्थ्यो यो पृथ्वीमा, त्यसपछि उहाँले धेरै अचम्मका कामहरू गर्नुभयो, धेरै रोग बिमारलाई निको पार्नुभयो, भूतहरूलाई धपाइदिनुभयो र अचम्म काम गर्दै यहुदीहरू चाहिँ उहाँको कामलाई देखेर, त्यो आश्चर्य कर्महरूलाई देखेर निकै फलो गरिरहेको थियो। त्यसको संख्या बढ्दै गएको थियो दिनदिनै। अनि त्यसपछि चाहिँ फारिसीहरू शास्त्रीहरू चाहिँ यिनीहरूले डाहा गर्थे है, अब सबै मान्छे यसको पछि लाग्न सक्यो भनेर। प्रभु यीशुले गरेका कामहरूलाई फारिसीहरूले शास्त्रीहरूले निकै निहालिरहेको थियो र तिनीहरू चाहिँ त्यसमा डाहा गर्थ्यो। अनि प्रभु यीशु ख्रीष्ट त्यो समयमा पापीहरूसँग भन्छन् ट्याक्स कलेक्टरहरू, कर उठाउनेहरूसँग, हरेक मान्छेहरूसँग बस्ने, खान्थ्यो, हिँडुल गर्थ्यो, बातचित गर्थ्यो। एउटा सामान्य रूपमा त्यसरी चाहिँ प्रेम गरेर हिँड्नुहुन्थ्यो प्रभु यीशु ख्रीष्ट। अनि त्यो कुरा चाहिँ त्यो फारिसीहरूले मन परेन, किनभने फारिसीहरू त पापीहरूलाई उनीहरू छुन पनि छुँदैन, व्यवहार गर्दैन, पापीहरूलाई त मार्नुपर्छ भन्छ मूसाको व्यवस्था अनुसार। पापीहरूसँग कुनै सम्बन्ध राख्दैन हेर्नुहोस् तिनीहरूको, फारिसीहरूको। त्यस कारणले तिनीहरूको व्यवहार छुट्टै छ। त्यस कारणले मुख्य गरेर यहाँनिर त्यो फारिसीहरूलाई चाहिँ टार्गेट गरेर यो वचन लागेको छ। फारिसीहरूलाई बुझाउनको निम्ति एउटा व्यङ्ग्यात्मक तरिकाले प्रभु यीशु ख्रीष्टले यो 3 किसिमको यो दृष्टान्त एउटा कथा जस्तै यो कथा सुनाइदिनु भएको छ। तिनीहरूले चाहिँ गनगनाउँदै थियो यो प्रभु यीशु चाहिँ यो पापीहरूसँग खान्छन्, यिनीहरूसँग हिँड्छन्, यिनीहरूसँग व्यवहार गर्छन्, यो यहुदी भएर यो किन यस्तो गर्छ। र यो फारिसीहरू प्रभु यीशु ख्रीष्ट स्वर्गबाट आउनुभएको परमेश्वरको पुत्र हुनुहुन्छ भनेर उनीहरू विश्वासै गर्दैन थियो।
कहिले पनि। यो फारिसी भन्ने मान्छेहरू अनि यो समाजमा एउटा किसिमको एउटा रिलिजियस लिडर्स भन्छ यिनीहरू, विशेष खालको उनीहरू चाहिँ त्यो पुरानो अब्राहम मोसाका परमेश्वर जुन हुनुहुन्छ, यहोवा परमेश्वर मात्र हुनुहुन्छ भनेर विश्वास गर्ने मान्छेहरू, उनीहरू समाजमा निकै नै आफूलाई एउटा म चाहिँ इज्जतदार मान्छे हुँ भनेर सम्झिने मान्छेहरू हो। उनीहरू चाहिँ अरूले इज्जत पाउन् भन्ने, खालि अरूले इज्जत दिउन् भन्ने चाहने मान्छेहरू यो फारिसीहरू। खालि उनीहरू त्यस्तै जान्छ। अबु चाहिँ निकै धर्मी सम्झिन्छ, मैले चाहिँ परमेश्वरको व्यवस्थालाई एकदमै मैले पालना गरेको छु, म जस्तो चाहिँ अरू कोही पनि छैन र सबैले यस्तै गर्नुपर्छ भन्ने किसिमको सोच भएका मान्छेहरू चाहिँ फारिसी अनि शास्त्री भन्ने मानिसहरू थिए। यहाँनिर तीनवटा दृष्टान्त प्रभु यीशु ख्रीष्टले भन्नुभएको छ, हराएको भेडाको दृष्टान्त र सिकाको दृष्टान्त र पुत्रको। किन यस्तो उहाँले तीनटा किन भन्नुभयो? एउटा मात्र भने पनि बुझ्थ्यो होला नि भन्ने मैले सम्झेको थियो। किनभने जस्तै कुनै एउटा मानिसको कुनै एउटा भेडा हराउँदाखेरि उसले जति दुःख हुन्छ नि, अनि त्यो चाहिँ त अर्को मान्छेको कुनै सिक्का अथवा पैसा, रुपियाँ पैसा, धन सम्पत्ति हराउँदा त्यो मान्छेको चाहिँ अलिकति बढी नै दुःख हुन्छ, त्यो सायद दुःख हुन्छ। र त्यो भन्दा पनि फेरि मान्छे नै हराउँदाखेरि, आफ्नो छोरा नै हराउँदाखेरि, छोरी नै हराउँदा त्यो मान्छेको हालत कस्तो होला? त्यो चाहिँ सबैभन्दा दुःख हुन्छ है, त्यो हुन्छ। त दुःखै हो। तर मान्छे हराएको, मानव कुनै अब छोरा अथवा छोरी हराएको कुनै व्यक्तिलाई त्यो किसिमको चोट चाहिँ कस्तो पुर्याउँछ त? त्यो चोट कस्तो हुन्छ भन्ने कुरा यहाँनिर बताएको छ। हामीले यो खण्डमा हेर्दाखेरि हामीले अघि पढिसकेका छौँ, हेरिसकेका छौँ, यहाँनिर क्लियरली तीनजना व्यक्तिको क्यारेक्टरको बारेमा चरित्र वर्णन गरेको छ। यहाँनिर अबजी पिता, हनुले अबजी पिता त्यो हुन्छ, र त्यसपछि दुईटा छोराको बारेमा, एउटा जेठा छोरा, एउटा कान्छो छोरा। अब यहाँनिर आएर चाहिँ अब कान्छो छोराको बारेमा हामी हेर्नेछौँ। कान्छो छोरा अब त्यहाँबाट चाहिँ बुवा आमादेखि अब ऊ अलग भएर बस्न चाहन्छ। हेर्नुहोस्, सायद मलाई जहाँसम्म लाग्छ त्यहाँनिर केही त प्रब्लम छ, समस्या छ, उनीहरूको केही सम्बन्ध बिग्रेको छ नि। नभए सँगै रहेको मान्छेहरू त्यसरी छुटेर टाढेर चाहिँ बस्न चाहँदैन, मलाई जहाँसम्म लाग्छ। त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, सायद यो कान्छो अलिक बदमास नै थियो होला, बुवा आमाले भनेको कुराहरू नमान्ने, बुवा आमाले भन्ने कुरा अटेरी गर्ने, के भन्यो भने यो बुढाबुढीले कति चिज गर्छ, बरु म अलग्गै बस्छु भन्ने किसिमको सोच विचार हुन सक्छ। हेर्नुहोस्, त्यस कारणले एउटा स्वतन्त्र भएर जिउन चाहन्छ ऊ र आफ्नै संसार बनाउन चाहन्छ ऊ। त्यस कारणले ऊ त्यहाँबाट बाहिर जान चाहन्छ, त्यहाँबाट छुट्टै किसिमका ऊ चाहिँ जीवन जिउनको निम्ति, अलग हुनको निम्ति र परमेश्वर पिताबाट चाहिँ भनौँ न उसले आफ्नो पिताबाट उसको सम्पत्ति दिनुहोस् भन्छ। हेर्नुहोस्, सम्पत्ति तपाईँको हामी भनौँ न हाम्रो बाल्यकालमा हामीले पनि केही हाम्रो समयमा भनौँ हाम्रो जीवनमा भनौँ हामी सानो छँदा हामीले केही भुल गल्ती अथवा बुवा आमाले भनेको कुरा नमान्न सक्छ, त्यतिखेरमा बुवा आमाले हामीलाई आफ्नै भनौँ न ठिक पार्नको निम्ति, ठिक भनौँ न हामीलाई राम्रो होस् भन्ने हेतुले बुवा आमाले हामीलाई गाली गर्नुहुन्छ। ती कुराहरूलाई हामी पढ्दैन त्यतिखेर, अनि पछि मात्र थाहा हुन्छ है साँच्ची नै यो चाहिँ मेरो निम्ति हो, मेरो भलाइको निम्ति हो, अनि मलाई नै मेरो हितको निम्ति उहाँले भन्नुभएको भन्नु हामी त्यतिखेर पछि मात्र सम्झिँदछौँ। त्यस कारणले गर्दा यो हामी पाउँदछौँ यो कान्छो छोराको सम्बन्ध। अब ऊ चाहिँ बुवा आमादेखि टाढेर चाहिँ जान चाहन्छ, त्यस कारण उसले आफ्नो अंश मागेको छ। आज संसारमा हेर्ने हो भने यो संसारको अवस्था त्यस्तै छ। धेरै मान्छेहरू बुवा आमादेखि वक्का दिक्क भएको हुन्छ, एकदम टाढिन चाहन्छ, ऊ स्वतन्त्रको जीवन जिउन चाहन्छ। एक हिसाबले राम्रो पनि होला, तर पनि एक हिसाबले त्यो वास्तवमा राम्रो होइन। सम्बन्ध चाहिँ टुटेर बाहिर जानु त्यो कुनै पनि हालतमा राम्रो हुन सक्दैन, अनि त्यसले नराम्रो कुराहरू पनि निम्ताउँछ हाम्रो जीवनमा भन्ने कुरा हामी बुझ्न सकिन्छौँ। अनि यो कान्छो छोराले चाहिँ कसरी चाहिँ त्यो बुवा आमालाई त्यागेर, बुवाको घरलाई त्यागेर चाहिँ ऊ आफ्नै किसिमबाट चाहिँ जानुको कारण यहाँनिर उनीहरूको सम्बन्धमा चाहिँ केही कारण भनौँ न, त्यो मैले भने नि अघि नै त्यस्तो छ। धन्यवाद। पहिला सुरु हामी हेरौँ आदमको बगैँचामा जब आदम र हवालाई परमेश्वरले चाहिँ त्यहाँ राख्नु भएको थियो, त्यो एउटा सुन्दर ठाउँमा परमेश्वरले सधैँको निम्ति त्यो आदमको बगैँचामा राख्नु भएको थियो र त्यो आज्ञा दिनुभएको थियो कि तिमीहरूले बगैँचाको सबै रुखको फल खानुहुन्छ, तर एउटा फल जुन चाहिँ असल र खराब ज्ञान दिने फलको रुख चाहिँ खानु हुँदैन है भनेर भन्नुभएको। तिनीहरूले शैतानले चाहिँ तिनीहरूलाई त्यहीँनिर परीक्षा गर्यो र त्यसपछि तिनीहरूले त्यो
फल खाएर चाहिँ परमेश्वरको उपस्थितिबाट चाहिँ तिनीहरू त्यहाँबाट टाढेको थियो। हेर्नुहोस्, अनि हामी त्यो कुरोसँग अहिले म जोड्न चाहन्छु, हामी त्यहाँदेखि चाहिँ अलग भएको थियो। हामी यो पुत्रले जस्तै, भनौँ न यो छोरा जस्तै, यो कान्छो छोरा जस्तै हामी पनि एक दिन त्यो अवस्थाबाट, हामी परमेश्वरको पिताको घरदेखि हामी टाढेर चाहिँ हिँडिरहेका व्यक्तिहरू हौँ, हिँडेका थियौँ। एक दिन हामी त्यसरी चाहिँ परमेश्वरले हामी तोडेर हिँडेका सबै मान्छेहरू त्यो सृष्टिको अवस्थामा हेर्दाखेरि, त्यो सुरुको अवस्थामा त्यो आदम जसरी, आदम र हव्वा जुन बगैँचाबाट भइरहेको छ, अनि त्यहाँदेखि चाहिँ मान्छेहरू चाहिँ परमेश्वरको सम्बन्धदेखि टाढेको छ। अब आफ्नै मोज मस्तीमा, आफ्नै संसारमा चाहिँ त्यो जीवन चाहिँ जिउन थालिरहेको छ। यो कान्छो छोरा जस्तै हो। यहाँनिर चाहिँ यो कान्छो छोराले चाहिँ के कसलाई चाहिँ रिप्रेजेन्ट गर्छ त भन्दाखेरि, जसले प्रभुलाई विश्वास गरेको छैन, सबै पापी मान्छेहरूको बारेमा, प्रभु यीशुमा विश्वास नगर्ने जो हरेक व्यक्तिलाई चाहिँ यसले दर्शाउँदछ। कान्छो छोरो त्यो हो जो चाहिँ परमेश्वरदेखि, मलाई परमेश्वर चाहिँदैन, म चाहिँ अलग हुन चाहन्छु, म आफ्नै जीवन चाहन्छु, मलाई केही पनि चाहिँदैन, मलाई धन सम्पत्ति भए पुग्छ भनेर त्यसरी चाहिँ आफ्नै स्वार्थमा, आफ्नै सुरमा, आफ्नै पारामा जीवन जिउने, परमेश्वरदेखि छुटेर बस्न चाहने ती मान्छेहरूलाई नि कान्छो छोराले जनाउँदछ। हेर्नुहोस्, आज संसारमा चाहिँ मान्छेहरू आज आफ्नै बलमा, तागतमा, आफ्नै परिश्रममा घमण्ड गरेर अनि साँच्ची नै त्यसरी जिरहेको छ। मान्छे परमेश्वर चाहिँदैन, मलाई किन चाहिन्छ, म आफ्नो शक्ति छ, मेरो बल छ, म आफ्नो बलले यो कमाएर खाने हो, मलाई केही पनि चाहिँदैन भन्ने किसिमका त्यस्ता कुराहरू पनि मान्छेको जीवनमा आउँछ। त्यो घमण्डपन आउँछ र त्यसरी चाहिँ जिउँछ। त्यस कारणले गर्दाखेरि यो वास्तवमा राम्रो कुरो होइन। हाम्रो सम्बन्ध रहिरहनुपर्छ। सम्बन्ध चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यस कारणले उसले चाहिँ अब यहाँनिर हामी हेर्यौँ भनेदेखि यो कान्छो छोराले अब आफ्नो धन सम्पत्ति चाहिँ सबै आफ्नो लिएर अब टाढा देशमा जान्छ। ऊ त्यहाँनिर मोज मस्ती गर्छ, साथीहरूसँग रमाउँछ। किनभने टन्न पैसा छ नि त है, साथी भयो भने, भनौँ न पैसा भयो भने साथी जति पनि पाइन्छ। हेर्नुहोस्, साथी जति पनि पाइन्छ। जब पैसा सिद्धियो त्यसपछि छैन, कसैले पनि वास्ता गर्दैन। ऊ त्यसपछि गएर चाहिँ आफैले विचार पुऱ्याउने हुन्छ। अब त्यसपछि उसले चाहिँ आफ्नो पिताको घरमा याद आउँछ। हेर्नुहोस्, उसको सम्पत्ति सबै उडायो। त्यसपछि गएर त्यहाँनिर अनिकाल पर्छ, ठुलो अनिकाल। अनि त्यसपछि गएर चाहिँ उसले चाहिँ त्यहाँनिर काम खोज्न थाल्छ, एउटा नागरिककोमा गएर, एउटा मान्छेकोमा गएर। त्यसपछि उसले सुँगुर चराउने काम पाउँछ। त्यसपछि गएर सुँगुर चराउनको निम्ति मलाई त्यहाँनिर खाना पनि त्यति हुँदैन, किनभने त्यो देशमै अनिकाल छ, खाने व्यवस्था राम्रो छैन। अनि उसले सुँगुरले खाने चारो नै खानु परेको हो। त्यस्तो किसिमको अवस्था त्यहाँनिर उसको जीवनमा आउँदछ। यहाँनिर हेर्नुहोस्, यहाँ एउटा हामीले बुझ्नुपर्ने एउटा आत्मिकी कुरा चाहिँ यहाँनिर के छ त भन्दाखेरि, आज यो कान्छो छोरो जुन छ यसरी चाहिँ आफ्नो सम्बन्धलाई तोडेर, आफ्नो बुवालाई त्यागेर, घर छोडेर चाहिँ गएको छ। अनि त्यसले चाहिँ उसको जीवनमा चाहिँ अब हेर्नुहोस् है, उसले अर्कै किसिमको मोडमा पुर्याइदिएको छ। उसले पश्चाताप गर्ने ठाउँमा ऊ पुगेको छ। हेर्नुहोस्, अब उसले पिताको घर सम्झिने उसले ठाउँ त्यहाँनिर पुगेको छ। त्यो अभावमा, दुःख कष्टमा उसले चाहिँ जीवन त्यहाँनिर बिताइरहेको छ। उसले सुँगुर चराउने काम पाएको छ। सुँगुर भन्ने बित्तिकै तपाईँको जुन छ नि यहुदी मुस्लिमहरूलाई पटक्कै मन पर्दैन नि, थेजिनन् छोकि यहुदी सारम वा छोकि मुस्लिम सारम झेल अन्सोहन इगा धोंगुले हो कुरखे मुसो हो। अब त्यहाँनिर पाउँछ। हेर्नुहोस्, त्यस्तो अवस्थामा उसले काम गर्नु परेको छ। त्यस्तो छ उसको जीवन शैली। त्यस कारणले गर्दा यहाँनिर अनि हामी आत्मिक रूपमा यसबाट हामी के बुझिन्छ त, हामी जसुकै हामी फोरी भए पनि, हामी जस्तोकै पापी भए पनि, अनि परमेश्वर पिताले हामीलाई प्रेम गर्नुहुन्छ। हाम्रो परमेश्वरले हाम्रो बुवाले प्रेम गर्नुहुन्छ। हेर्नुहोस्, यो जुन छोरा गएको छ नि, त्यत्रो पैसा लिएर, उसको सम्पत्ति लिएर गएको छ, तर पनि बुवाले उसलाई सधैँ प्रेम गरिरहेको हुन्छ। ए मेरो छोरा कहिले आउँछ भनेर हेरिरहेको हुन्छ, बाटो हेरिरहेको हुन्छ। भनौँ न हाम्रो देशमा भए जस्तै यो दसैँमा नआए पनि अर्को दसैँमा आउँछ होला, कान्छो आउँछ होला भनेर हेर्दै बाटो कुर्दै भनौँ न हुनुहुन्छ। कहिले आउँछ मेरो कान्छो, घर कहिले फर्किन्छ चिन्दछ उसलाई।
उसले पैसा लगेर अंश लगेर गयो भने उसलाई चिन्दछ। किनभने बुवालाई जो बुवा धनी हुनुहुन्छ, यहाँनिर नोकर चाकर छ, उसको खेत छ, जति प्रशस्त धनी भयो, त्यस कारणले उसले यति पैसा लग्यो, यति धन सम्पत्ति लगेर गयो भनेर उसलाई कुनै किसिमको टेन्सन छैन। तर मेरो छोरा चाहिँ कहिले आउँछ त भन्ने चिन्ता मात्र छ। हेर्नुहोस्, त्यो चिन्ता भएर सधैँ हेरिरहेको हुन्छ, कुरिरहेको हुन्छ, कान्छो कहिले फर्किन्छ, कान्छो फर्किआयो हुन्थ्यो नि भन्ने किसिमको त्यो चिन्ता, त्यो प्रेम, त्यो पहिला जस्तो किसिमको प्रेम थियो नि, अनि त्यस्तै प्रेम अझै पनि छ। अनि त्यसरी नै कुरिरहेको छ अनि बुवाले। अनि तर हेर्नुहोस्, छोरा त्यसरी मोज मस्तीमा छ है, मोज मस्तीमा छ, आफ्नो पैसा नहुन्जेलसम्म है, त्यसरी चाहिँ त्यसपछि पैसा सक्यो, त्यसपछि उसले चाहिँ याद गर्छ आफ्नो घरमा है। त्यत्रो मेरो घरमा, मेरो बुवाको घरमा चाहिँ त्यहाँ मानव चाकरहरू छ, नोकरहरू छ, तिनीहरू त्यसरी त्यहाँ मोज मस्ती गरेर मिठा मिठा खान्छन्, म त यहाँ यस्तरी पो छु, अहो म यसरी बसेर हुँदैन, यो पाराले हुँदैन, म जानुपर्छ, फर्किनुपर्छ भन्ने किसिमको त्यो हृदय आउँछ उसमा, त्यो हृदय आउँछ। र त्यसपछि उसले फर्किन्छ। हेर्नुहोस् है, अनि त्यसपछि मैले पाप गरेँ, स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा मैले पाप गरेको छु, म यो पितालाई भन्ने छु, त्यस कारणले भनेर चाहिँ उसले त्यो सोच गर्छ मनमा। अनि त्यो भावना लिएर चाहिँ ऊ जाँदछ र परमेश्वर पिता भनौँ न, उसको बुवाले उसले चाहिँ एक्सेप्ट गर्छ। बुवा निकै खुसी हुँदछ है, एकदमै गएर टाढाबाट छोरा आएको देखेर चाहिँ दगुरेर गएर चाहिँ चुम्बन हाल्छ। हेर्नुहोस् कति प्रेम के, कति माया छ। हेर्नुहोस्, यदि हामी मानव संसारिक बुवाले मानौ न परमेश्वर पिताको कुरा गर्दा, यहाँ स्वर्गीय पिताको बारेमा कुनै बुवाले यसरी मानौ न प्रेम नगर्न पनि सक्छ। तर स्वर्गीय पिताले तपाईँ र मैले जस्तोसुकै यो भुल गल्ती, जस्तोसुकै पापहरू जस्तो किन नगरोस्, तर परमेश्वर पिता स्वर्गीय पिताले तपाईँले मलाई यति धेरै प्रेम गर्नुहुन्छ भन्नुभएको छ यहाँनिर। अनि त्यही हो एउटा आत्मिकी कुरा। हामी जसुकै त्यो सुँगुरको जस्तै त्यस्तो त्यस्तो अवस्थामा हामी त्यो हिलो, त्यो भनौँ न, हामी त्यो पापमय स्वभाव भएर त्यो पापहरू गरे तापनि अनि परमेश्वर पिता तपाईँ र मलाई अनि प्रेम गर्ने परमेश्वरले तपाईँ र मलाई चाहिँ स्वीकार गर्नुहुन्छ भन्ने नै यो परमेश्वरको वचन हो। त्यस कारणले गर्दाखेरि यहाँनिर परमेश्वरको वचनमा यहाँनिर छ 21 अध्यायमा हेर्नुहोस् त, छोराले दिनलाई भने बुवा, मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु, म फेरि तपाईँको छोरो भनिने योग्यको छैन। हेर्नुहोस् है, यो नै महानता हो, पछताव नै महानता हो। हेर्नुहोस्, मान्छेको जीवनबाट गल्ती हुन्छ, तर के भन्छ, भुल त भइहाल्छ होइन, तर पछताव गर्ने ठुलो महानता हो। हाम्रो जीवनमा पनि हामी यसरी कतिपल्ट बुवा आमाको आज्ञालाई हामी तोडेर जान्छौँ, पालना गर्दैनौँ, गुरुको आज्ञा पालन हामी गर्दैनौँ होला, तर त्यसबाट हामीले केही न केही पाठहरू सिकिरहेको हुन्छ। त्यसबाट हामी त्यो पछताव गरेर अनि केही न केही महत्त्वपूर्ण पाठहरू सिकिरहेको हुन्छ। त्यस कारणले आज यहाँनिर छ नि, कोबेक हमेन 회기 하고 고백하면 अनि परमेश्वरले चाहनुहुन्छ 하나님이 모든 사람이, 모든 죄인 사람 회개하고 나는 죄인입니다 그를 고백하면 하나님은 내 아들이야 이렇게는 하나님이 받을 수 있어요. परमेश्वर पिताले त्यही चाहनुहुन्छ। हरेक पापी मान्छेहरू अनि आफ्नो पापलाई पछताव गर्दै, आफ्नो पापलाई स्वीकार गर्दै, प्रभु म पापी हुँ, म पापी हुँ, म अब तपाईको छोरा भनिन योग्यको छैन प्रभु, मैले तपाईको विरुद्धमा पाप गरेको छु भनेर मानौ न। यसरी चाहिँ म संसारमा आफ्नै पारामा म हिँडिरहेको थियो, आफ्नै तपाईको आज्ञालाई तोडेर म हिँड्यो, तपाईको घरलाई मैले मानौ न तपाईदेखि टाढेर हिँड्यो, म आफ्नै सोच विचारमा, आफ्नै संसारमा, आफ्नै मोज मस्तीको जीवनमा म बिताइरहेको थियो। तर प्रभु तपाईले मलाई प्रेम गर्नुभयो, मलाई बोलाउनु भयो, तपाईलाई धन्यवाद छ। म पापी हुँ, अबदेखि म तपाईको छोरा बनिने योग्यको छैन। यो एउटा ठुलो एउटा स्वीकार छ नि, उसको स्वीकार त उसले परमेश्वरले उसको हृदयले देख्यो। हेर्नुहोस्, हामी पापीहरू त्यस्तो किसिमको हृदय, हाम्रो हृदय तोडेर प्रभुमा जानु पर्दछ। हाम्रो हृदयमा त्यो किसिमको आत्मिक तृष्णा, भोकाइ, त्यो अनिकाल जुन छ नि, त्यो हृदयका अनिकाल, आत्मिक अनिकाल त्यो हुनुपर्छ। अनि मात्र परमेश्वरलाई भेट्न
सकिन्छ, त्यो चाहना हुन्छ। त्यो किसिमको चाहना हामीमा हुनुपर्छ। आमेन, आमेन। परमेश्वरलाई धन्यवाद भएको होस्। साँच्ची नै हरेक पापी मान्छेलाई अनि परमेश्वर यसरी नै फर्किएको उहाँ चाहनुहुन्छ। अनि हामी पाउँदछौँ त्यसपछि बुवाले चाहिँ त्यसपछि आफ्नो छोरा आएपछि अङ्गालो मार्दै चुम्बन गर्दै नयाँ वस्त्रले भन्छ है, आफ्नो चाकरहरूलाई बोलाएर यसलाई झट्टै ल्याएर नयाँ वस्त्र पहिराइदियो अनि औँठी लगाइदियो, जुत्ता लगाइदियो। हेर्नुहोस् त कति राम्रो कुरा छ। नयाँ वस्त्र, नयाँ, यो भनेको नयाँ जीवन पाउनु हो। जब कोही पापी मान्छे प्रभुमा विश्वास गरेर पछताव गरेर उहाँमा फर्किआउँछ भने उनीहरूले नयाँ जीवन पाउनेछ। त्यो नयाँ, पुरानो सबै बितिगएको छ। अब हेर्नुहोस् है, दोस्रो कोरिन्थी 5:17 भन्छ पुरानो बितिगएको छ, हेर नयाँ आएको छ। कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो। कोही प्रभु यीशुमा यसरी चाहिँ आएको छ भने नयाँ सृष्टि हो। अनि परमेश्वर सबैलाई परमेश्वरले यसरी नै आओस् भन्ने चाहनुहुन्छ, त्यसको निम्ति प्रतीक्षा गरिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि अनि यो औँठी पनि जुन छ नि, औँठी पनि यो प्रेमको सङ्केत नै हो। विशेष गरेर औँठी विवाहको बेलामा होइन त, विवाहको बेलामा चाहिँ एउटा दम्पतिले साटासाट गरेर चाहिँ लाउने प्रेमको चिन्ह हो। हेर्नुहोस्, परमेश्वरले यो सबै प्रेम दर्शकको निम्ति, यति प्रेम चाहिँ देखाउनको निम्ति प्रेम गरेको चाहिँ हामी यहाँनिर पाउँदछौँ। त्यसपछि गएर एउटा महत्त्वपूर्ण कुरा चाहिँ यहाँनिर के छ भन्दाखेरि, अब यो सबै कुरा भइरहँदाखेरि त्यहाँनिर चाहिँ अब ठुलो किसिमको खुसियाली हुँदछ। किनभने छोरा फर्किआएको छ नि, ठुलो खुसियाली हुँदछ। हेर्नुहोस्, त्यहाँनिर चाहिँ पालिरहेको ठुलो पशुलाई चाहिँ, मोटो पशुलाई चाहिँ काटेर चाहिँ यिनीहरू आनन्द मनाउँछ। र त्यसपछि गएर आनन्द मनाउने क्रममा चाहिँ अब जेठो छोरा चाहिँ त खेतबारीमा चाहिँ काम गरेर आएको है। त्यसपछि उसले चाहिँ आउँदै गर्दाखेरि सुन्छ, के आवाजहरू सुन्छ। अनि त्यसपछि के भइरहेछ यहाँ भनेर एकजना नोकरलाई गएर सोध्छ। त्यसपछि तपाईँको भाइ फर्केर आएको छ। अनि त्यस कारणले यहाँनिर चाहिँ यस्तो भइरहेछ भने त्यो माहौलको बारेमा बताउँछ। त्यसपछि ऊ रिसाउँछ। हेर्नुहोस्, ऊ रिसाउँछ। अनि त्यसपछि ऊ भित्र जानै मानेन। अनि त्यसपछि बुवाले उसलाई मनाउन खोज्छ। त्यस्तो अवस्था छ। हेर्नुहोस्, यो जेठो छोरा जुन छ नि, यसले चाहिँ फारिसीहरूलाई जनाउँदछ। फारिसी उसले चाहिँ उद्धार गर्छ। भनौँ न, एउटा पापीले एउटा मुक्ति उद्धार पाउनु, परमेश्वरमा फर्केर जीवन पाउनु छ नि। मैले अघि नै भने नि, फारिसीहरू चाहिँ पापीहरूलाई चाहिँ दण्ड दिनुपर्छ, उनीहरूले व्यवस्था अनुसार मार्नुपर्छ, त्यस्तो किसिमका मान्छेहरू हो। त्यस कारणले यहाँनिर चाहिँ जो दाईको जुन छ, यसले रिप्रेजेन्ट गर्छ कि फारिसीहरूलाई। फारिसीहरू चाहिँ त्यस्तो किसिमका, हेर्नुहोस् है, त्यस्तो किसिमको व्यवहार हो। ऊ बुवाको खुसीमा ऊ रमाउन चाहँदैन। ऊ अझ एकदमै रिसले, डहाले, क्रोधले भरिएर बस्दछ। हेर्नुहोस् कति यहाँ नमजाको कुरा छ। अनि उसले भन्छ, तपाईँको यो छोरा जसले सारा सम्पत्ति उडाएर चाहिँ बेस्याहरूसँग लागेर यस्तो बदमासलाई अनि घरमा आउँदाखेरि चाहिँ तपाईँले यसरी स्वागत गर्ने, यसरी चाहिँ खुसियाली मनाउने, तर म चाहिँ यहाँ सधैँभरि तपाईँको आज्ञा पालन गरेर खेतमा काम गरेर दिनरात बसिरहेको छ। अनि मलाई चाहिँ साथीहरूसँग जाँदाखेरि पार्टीमा जाँदा एउटा पाठो पनि नदिने, यो के हो यस्तो किसिमको भनेर भन्दछ। हेर्नुहोस्, अनि बुवाले भन्छ, छोरा यो त सधैँ भन, तिमी मसँग छ त, यो सारा सम्पत्ति तेरै हो भनेर तिमी जान्दैनौ भन्ने यस्तो किसिमको जवाब दिन्छ। हेर्नुहोस् है, अनि यी कुराहरू यो जेठो छोरा, हेर्नुहोस् है, अनि यो फारिसीहरूको जुन किसिमको आचार छ, व्यवहार छ, उनीहरूको विश्वास छ, त्यसले जनाउँदछ उनीहरूले पापीहरूलाई के कसरी चाहिँ व्यवहार गर्छ भन्ने कुरा जनाउँछ। आज यो जेठा दाइ जस्तै आज हामी मण्डलीमा पहिला नै विश्वास गरेका विश्वासीहरू पनि यसले जनाउँदछ। हाम्रो विश्वासी जीवन कसरी चाहिँ बिताइरहेको छ त? के हामी यही ठुला जस्तै हो कि बुवाको खुसीमा हामी खुसी मान्न नसकिने, अझै डहा गर्ने, मनाउन परमेश्वरमा को पिताको जुन उपस्थितिमा हामी रमाउन नसकिने, उहाँमा चाहिँ हामीले भनौँ न बुवा जुन खुसीमा जुन छ नि त्यहाँ चाहिँ हामीले चाहिँ सहभागी नहुने, त्यस्तो किसिमको एउटा क्रिस्चियन जीवनमा अझै पनि परमेश्वर पिताको प्रेम, परमेश्वरले मलाई यति धेरै प्रेम गर्नुभएको छ, यति धेरै आशीष दिनुभएको छ, परमेश्वरले मलाई यो शक्ति दिनुभएको छ, अधिकार दिनुभएको छ, यी कुराहरू अझै पनि नजानेका, यसको अनुभव नगरेका क्रिस्चियन जनहरूलाई चाहिँ यसले जनाउँदछ। आज तपाईहरु मेरो जीवन कहाँनिर छौँ, हामी कसरी जीवन बिताइरहेको छौँ, यो कुरा सोच्न बाध्य भएको छ।
साँच्ची नै परमेश्वरको राज्य भित्र रहेर पनि संसारतिर हराइरहेको छ। अनि यो कुरा आज मैले सोच्ने गर्थ्यो, पहिला यो कान्छो छोरा मात्र यो हराएको छोरा होला भने, तर होइन। यहाँनिर दुईटै छोरा यहाँनिर चाहिँ हराइरहेको अवस्था छ। मुख्य गरेर झन् जेठो छोरा छ। त्यस कारणले गर्दाखेरि हाम्रो जीवनशैली आज हामीले सोच्नुपर्ने, क्रिस्चियन भएर पनि कि परमेश्वरको त्यो प्रशस्तको जीवनमा के मैले अनुभव गरेको छु, परमेश्वरले दिनुभएको अनुग्रहको मैले महसुस गरेको छु त। यहाँनिर जेठो छोरा जुन छ नि, उसको आफ्नै धार्मिक कार्यहरूमा, उसले गरेको कामहरूमा ऊ बोस्टिङ गर्दैछ। धर्म कार्यमा जुन छ नि, त्यो कामहरू गरेर उनीहरू चाहिँ अझ पनि अनुग्रह पाउँछ भनेर भनौँ न, उनी उद्धार पाउँछ भन्ने कुरामा विश्वास गर्ने यो फारिसीहरू जस्तै हामी आफ्नै संसारमा, हामी आफ्नै किसिमका यो व्यापार बिजनेसमा आफ्नै किसिमका सोच विचारमा छौँ कि हामी परमेश्वरको राज्यलाई हामीले त्यो हराएको भएको निम्ति प्रार्थना गरिरहेको छौँ कि खोजी गरेको छौँ कि पितासँगै रहेर त्यसमा हामीले सहभागी बनेको छौँ कि छैन। यो हाम्रो निम्ति ठुलो प्रश्न चिन्ह भएको छ हामी क्रिस्चियनहरूको निम्ति। त्यस कारणले परमेश्वर चाहनुहुन्छ हामी त्यो हराएको भाइ जुन पाएको छ उसँगै सहभागी हुनको निम्ति, उसँगै रमाउनको निम्ति, उत्साह हुनको निम्ति, त्यो भाइको निम्ति। आज धेरै क्रिस्चियन जनहरू, मण्डलीहरूमा र क्रिस्चियनहरूको जीवनमा यो अनुभव गर्न सकेको छैन। अनि परमेश्वरले त हामीलाई छ नि, यूहन्ना 10:10 छ है, परमेश्वरले हामीलाई प्रशस्तको जीवन जिउनको निम्ति बोलाउनु भएको छ। अनि त्यो प्रशस्तको जीवनमा हामी जिउन सकिरहेको छ, अझै पनि कष्ट छ, अझै पनि दुःख छ, अभावमा झेलिरहेको छ जीवन, अनि त्यसरी नै जीवन पार गरेको छ होइन। तर हाम्रो परमेश्वर त धनी हुनुहुन्छ नि, हरेक कुरा परमेश्वरले हामीलाई प्रशस्तसँग दिनुहुन्छ, अनि त्यो कुराको अनुभव गर्न सकिरहेको छैन, अनुभव गर्न सकिरहेको छैन। अनि परमेश्वर पिता तपाईँ र मेरो जीवनमा चाहिँ त्यो प्रशस्तको जीवन जिउन चाहनुहुन्छ। अनि त्यो किसिमको एउटा पश्चातापको जीवन हामी आफ्नै घमण्डमा, त्यो शास्त्रीहरू जस्तै, त्यो फारिसीहरू जस्तै आफ्नो धार्मिक क्रियाकलापमा आफैलाई चाहिँ त्यो घमण्ड गरेर मैले उहाँको आज्ञा पालन गरेको छु त्योमा होइन, त्यसरी चाहिँ जीवन बिताउने होइन। त्यो चाहिँ वास्तवमा त्यो चाहिँ त्यो तरिका चाहिँ ठिक हुँदैन भनेर चाहिँ परमेश्वरले भन्नुभएको छ। अनि त्यस कारणले गर्दा आजको जीवन अनि परमेश्वरले तपाईँ मलाई चाहनुहुन्छ ती हराएका भाइ, उसको निम्ति चाहिँ हामीले पनि खोजी गर्न, हामी पनि जुट्नु पर्यो, उसको निम्ति प्रार्थना गर्नु पर्यो। हामी त्यतिकै बस्नु हुँदैन। हामी त्यतिकै यो दाइले जस्तै त्यो अब पाएको भएको निम्ति त्यसरी चाहिँ ऊ बेखुसी भएर बस्ने कुनै ऊ छैन, समय छैन। त्यो भाइको निम्ति हामीले प्रार्थना गर्न जरुरी छ। त्यो भाइलाई प्रभुमा ल्याउने, त्यो हराएका भाइहरू आज पनि संसारमा धेरै छ। हेर्नुहोस् है, आज संसारमा यो कान्छो छोरा जस्तै आज अझै पनि मान्छेहरू संसारमा आफ्नै जीवनशैलीमा, आफ्नै संसारमा रमाइरहेको छ, परमेश्वरदेखि टाढैको छ। तर हामी कोही चाहिँ भनौँ न, धेरै मान्छे मर्मन कोही चाहिँ प्रभुमा आइसकेको छ र त्यो जीवन बिताइरहेको छ, तर त्यो जीवन कस्तो बिताइरहेको छ कि यो दाइले जस्तो बिताइरहेको छ कि हामी त्यो हराएको भाइहरूको निम्ति प्रार्थना गरिरहेको छ। यो चाहिँ महत्त्वपूर्ण कुरा आज तपाईँ र मलाई परमेश्वरले बताउँदै हुनुहुन्छ हामी कहाँनिर छौँ। र हामी यो समय सोचौँ अनि साँच्ची नै म कहाँनिर छु, के साँच्ची नै म त्यो संसारमा अझै पनि मोज मस्तीमा छ कि टन्न पैसा लगेर अझै पनि मोज मस्तीमा जीवन बिताइरहेको छ कि सुँगुरको त्यो मानौ न सुँगुर चराउने काममा म अझै रमाइरहेको छु कि म परमेश्वर मानौ आफ्नो पिताको घरमा फर्किन्छु भनेर त्यो किसिमको प्रतीक्षा गरिरहेको छ। कहाँनिर छौँ हामी, त्यो चाहिँ हामी आफ्नो निम्ति एउटा प्रश्न आएको छ। हामी अहिले कहाँनिर छौँ? परमेश्वर चाहनुहुन्छ मेरो छोरा फर्केर आओस्। परमेश्वरले कुनै किसिमको हिसाब राख्नुहुन्न। हामीले जे जति भुल गल्ती गरे, जुन पापहरू गरे, जुन किसिमको पैसाहरू उडाइदिए त्यो कान्छो छोराले है, परमेश्वर पिताले भनौँ न बुवाले त्यसको कुनै हिसाब छैन। तर मेरो छोरा चाहिँ कहिले फर्किन्छ है, कान्छो चाहिँ कहिले फर्किन्छ है, त्यसरी चाहिँ त्यो कुरा मात्र अनि पिताले सम्झिनु भएको छ। उसले गरेका नराम्रा भुल गल्ती पापहरूलाई कहिले पनि उहाँले सोध्नुहुन्न। त्यस कारण परमेश्वर पिता उहाँ चाहिँ
उहाँ चाहिँ दयामा कृपामा धनी हुनुहुन्छ कि हाम्रा हरेक कुरालाई उहाँले क्षमा गर्न सक्नुहुन्छ। क्षमा गर्ने परमेश्वर हुनुहुन्छ। कुनै किसिमको हिसाब कुरा लेखेर त्यस अनुसारको दण्ड दिने होइन कि प्रभु यीशु ख्रीष्ट चाहिँ अनि तपाईँ र मलाई जीवन दिनको निम्ति भनेको छ नि। कुनैलाई म दोष देखाउनको निम्ति होइन, न्याय गर्न आएको होइन, म जीवन दिनको निम्ति आएको हो। अनि प्रभु यीशु ख्रीष्ट कुनै पापीहरूलाई नाश गर्नको निम्ति होइन, जीवन दिनको निम्ति आउनु भएको छ। अनि यो कुरा चाहिँ अझ बुझ्नु जरुरी छ। प्रत्येक मान्छेले आज संसारमा धेरै मान्छे अझै पनि मैले अघि नै भने नि टाढेको छ, प्रभुदेखि टाढेको छ, यसरी हिँडिरहेको छ, घर छोडेर परमेश्वरको सम्बन्धलाई तोडेर हिँडिरहेको छ। अब चाँडै नै प्रभुको भनौँ न पिताको घरमा फर्किने समय आएको छ। अनि यो सोच चाँडै गर्नुपर्छ, यो विलम्ब गर्नु हुँदैन। त्यस कारणले गर्दा आज हामी हाम्रो जीवनमा एउटा महत्त्वपूर्ण कुरा यो दुईटा छोराले हामीलाई दिने सन्देश नै यही हो कि हामी यो कान्छो छोरा जस्तै हामी कतै भागिरहेको छौँ कि परमेश्वर पिताको सम्बन्धलाई तोडेर यदि त्यो हामी भागिरहेको छौँ भने, त्यो अवस्थामा छौँ भने चाँडै नै फर्केर आउनु जरुरी छ। परमेश्वरले हामीलाई त्यही नै चाहनुहुन्छ। त्यस कारणले गर्दाखेरि हामी यो समय परमेश्वरसँग भनौँ, परमेश्वरलाई यो समय हामी परमेश्वरलाई साँच्चै नै भनौँ र प्रभु म पापी हुँ, मलाई क्षमा गर्नु भएको लागि धन्यवाद, मेरो सबै अधर्मलाई क्षमा गर्नुको लागि धन्यवाद, मलाई प्रेम गर्नुभएको लागि धन्यवाद। म तपाईँको आज्ञालाई तोडेर गएको थिएँ, तपाईँसँग सम्बन्धलाई तोडेर गएको थियो हेर्नुहोस्। होइन हामी भनौँ साँच्चै नै कुनै पनि एउटा परिवारमा कुनै पनि उसमा चाहिँ एउटा कति हुन्छ नि है, केही कुरा हराउँदाखेरि त्यसपछि त्यो कुरा पाइसकेपछिको आनन्द छुट्टै हुन्छ। यो कति चाहिँ यहाँनिर छ कि यहाँनिर यसको मतलब जुन किसिमको यहाँनिर बुवाले जुन किसिमको उत्सव मनाएको छ, खुसियाली मनाएको छ, यसले यसको मिनिङ जुन छ कि स्वर्गमा एकजना पापी मान्छे यसरी पछताव गरेर आयो भने त्यस्तो किसिमको आनन्द रमावट स्वर्गदूतहरूले चाहिँ रमावट गर्नेछ, आनन्द मनाउनेछ स्वर्गमा भनेर चाहिँ यसले दिन खोज्ने सन्देश त्यही हो। एकजना पापी मान्छे चाहिँ पछताव गरेर आयो भने त्यस्तो किसिमको रमावट हुन्छ स्वर्गमा। अनि त्यो चाहिँ परमेश्वर पिताले चाहनुहुन्छ। एउटा भनौँ न घटनाको याद आयो। तपाईँको जीवन पनि सायद तपाईँले भनौँ न लाइफमा तपाईँले अनुभव गर्नुभयो होला, भोग्नुभयो होला। केही कुरा तपाईँको जीवनमा हराएर तपाईँले पाउनु भएको अनुभव गर्नुभएको छ त? त्यो हराएको वस्तु पाउँदाखेरिको खुसी कस्तो हुन्छ हेर्नुहोस्, सायद तपाईँले पनि अनुभव गर्नुभयो होला। हामी सुन्छौँ नि बेला बेलामा काठमाडौँतिर अस्ति नै भर्खरै एकजना केटा घरमै काम गरिरहेको मान्छे हराएको होइन त, उसको आमाको वेदना त्यहाँनिर कति छटपटाइरहेको हामी देख्छौँ। हेर्नुहोस् कति दुःख हुन्छ नि हराउँदाखेरि। एउटा घटनाको याद आयो मलाई पनि। म कोरिया आउनुभन्दा पहिला काठमाडौँमा आएको थियो परिवारै सहित। त्यति बेला मेरो छोरी सानी थिइन्। तपाईँको बिहान पाउरोटी किन्छु भनेर गएको थियो पसलमा। त्यसपछि आउँदै आएन किनभनेको त बाटो भुलेर कतै अन्तै लागेछ हेर्नुहोस्। त्यसपछि सबैजना चाहिँ खोजे 3-4 घन्टा हरायो हेर्नुहोस्। खोज्दा सबैजना यता न उति सबैजना चाहिँ छरपस्ट गरेर खोजे। त्यसपछि अन्त्यमा एकजना तरकारी बेच्ने दिदीले राखिरहनु भएछ तपाईँको बिहानै। अनि राखेर चाहिँ म चाहिँ पुलिसलाई खबर गर्नको निम्ति सोचिरहेको थियो। ठिक छ तपाईँहरू बेलामा आइपुग्नु भयो भनेर चाहिँ त्यस्तो भन्नुभयो। अनि हामी निकै धन्यवादी भयौँ। हेर्नुहोस् कति चाहिँ त्यहाँनिर के खुसी भनौँ न। 3-4 घन्टा हराउँदा पनि छटपटेर चाहिँ कसरी खोज्दै के कतै के भयो कि है, कसैले अपहरण गरेर कतै के गर्ला कि भनेर त्यस्तो किसिमको चिन्ता फिक्री हुन्छ नि। हेर्नुहोस् आफ्नो बुवा आमालाई त्यो किसिमको हुन्छ। त्यस कारणले गर्दाखेरि एउटा बुवालाई आफ्नो छोरो हराउँदाखेरिको एउटा किसिमको दुःख कष्ट वेदनाको यहाँनिर चाहिँ वर्णन गरेको हामी पाउँदछौँ। र त्यो छोरा आफ्नो घरमा फर्किआउँदाखेरिको त्यो किसिमको खुसीको क्षण, त्यो माहौलको बारेमा यहाँ बताएको छ। अनि यसले मैले अघि नै धेरै पटक भनिसकेँ। हेर्नुहोस् यो स्वर्गको बारेमा अनि स्वर्गको पिताले अनि तपाईँ र मलाई चाहिँ यसरी चाहिँ अनि उहाँले पर्खिरहनु भएको छ। उहाँले तपाईँ र मलाई यसरी चाहिँ पर्खिरहनु भएको छ। हामी पापी मान्छेहरूको निम्ति म चाहिँ पापी हुँ प्रभु भनेर चाहिँ फेरि तपाईँको म घरमा आएको छु भनेर चाहिँ हामी चाहिँ गयो भने प्रभुले साँच्चै नै एक्सेप्ट गर्नुहुन्छ। र त्यसरी त्यो किसिमको खुसी चाहिँ उहाँमा मिल्नेछ कि त्यो चाहिँ भन्न खोजेको छ। त्यस कारणले हुन्छ
अब म अन्त्य गर्ने छु यो वचनलाई। अनि परमेश्वरले तपाईँ र मलाई आशिष दिनुभएको होस्। र आजको वचनको खण्डबाट साँच्ची नै हामीले यही कुरा बुझौँ कि म कहाँनिर छु। म त्यो छोरा उडन्ते पुत्र भन्छ, प्रोडिगल सन भन्छ है, प्रोडिगल सन भन्छ, उडन्ते पुत्र भन्छ नेपालीमा। अनि त्यो छोराले जस्तै मैले त्यसरी चाहिँ मैले पितालाई को सम्बन्धलाई तोडेर गएको छु कि म कहाँनिर छु, मेरो जीवन कहाँनिर गइरहेको छु र म फर्केर आउने योजना गर्दैछु, यो सोच विचारमा छ कि कहाँनिर छ। अनि त्यसमा हामी ध्यान दिउँ र हामी त्यो जेठा दाई जस्तै, त्यो फारिसीहरूको जीवन जस्तै र हाम्रो जीवन त्यसरी होइन। हाम्रो आफ्नै त्यो धर्म कार्यहरूमा आफ्नै किसिमको घमण्डीपनमा होइन कि परमेश्वरको अनुग्रहमा विश्वास गर्दै हामी अगाडि जिउनुपर्छ। त्यसबाट मात्र उद्धार पाउँछ र परमेश्वरको शक्तिको उहाँको आशिषको महसुस गर्न सकिन्छ भनेर हामी बुझ्न सकिन्छ। त्यसकारण आउनुहोस् हामी प्रार्थना गरौँ, परमेश्वरलाई भनौँ, प्रभु साँच्ची नै यो समय हामी परमेश्वरलाई प्रार्थना गरौँ, प्रभुको सामने हामी स्वीकार गरौँ, प्रभु म पापी हुँ, प्रभु तपाईँले म जस्तो पापीलाई प्रेम गर्नुभएको लागि धन्यवाद भनेर हामी भन्न सकौँ। हामी यो समय सबैजनाले हामी आँखा बन्द गरौँ, प्रभुको सामने हामी सोचौँ, प्रभु म कहाँनिर छु, तपाईँको दृष्टिकोणमा तपाईँको उपस्थितिबाट म कहाँनिर गइरहेको छु र परमेश्वरले के चाहनुहुन्छ हाम्रो जीवनमा। प्रभुले बोलाउँदै हुनुहुन्छ, प्रभुले पर्खिरहनु भएको छ, हे मेरो कान्छो, मेरो माइलो, मेरो जेठो, मेरो साइलो कहिले आउँछ भनेर पर्खिरहनु भएको छ। त्यस कारणले हामी आज नै निर्णय गरौँ कि प्रभुलाई भेट्नको निम्ति प्रभुको त्यो घरमा अथवा पिताको घरमा, हाम्रो बुवाको घरमा फर्किनको निम्ति। हालेलुया, प्रभु धन्यवाद, प्रभु धन्यवाद छ, प्रभु धन्यवाद दिन्छ तपाईँ परमेश्वरलाई। आज यो संसारमा हामीलाई तपाईँले यो जीवन दिनुभएको छ, तपाईँको वचन दिनुभएको छ, प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु म पापी हुँ, म पापीलाई तपाईँले प्रेम गर्नुभएको लागि धन्यवाद दिन्छौँ। प्रभु मेरो सबै अधर्महरूलाई, मैले गरेको सबै क्रियाकलापहरूलाई तपाईँले क्षमा गर्नुभएको लागि धन्यवाद छ प्रभु। साँच्ची नै प्रभु म साँच्ची नै त्यो फुलादाई जस्तै आफ्नै किसिमको धार्मिक कार्यहरूमा, घमण्डीमा, आफ्नो पाखण्डीपनमा म जीवन जिउँदिनँ प्रभु। तपाईँ परमेश्वरको उद्धार अनि मुक्तिमा तपाईँको अनुग्रहमा भएर म जिउन चाहन्छु प्रभु। मलाई सहायता गर्नुहोस् प्रभु, धन्यवाद दिन्छ परमप्रभु परमेश्वर, तपाईँ हामीसँग बोल्नु भएको लागि, तपाईँको जीवित वचनले हामीलाई प्रभु जिउन सिकाएको छ प्रभु। धन्यवाद दिन्छ आगामी दिनहरूमा अझ प्रभु तपाईँको नजिकतामा, तपाईँको त्यो स्वर्गीय अनि घरमा प्रभु, तपाईँको त्यो आनन्दको घरमा, सबै कुरा प्रशस्त हुने घरमा, हामी कुनै किसिमको दुःख कष्टमा होइन, हामी प्रभु तपाईँको त्यो आनन्दको घरमा हामीलाई जिउनको निम्ति हामीलाई तपाईँले सिकाउनुहोस्, हामीलाई त्यो आनन्द मनाउनको निम्ति हामीलाई तपाईँले सिकाउनुहोस् प्रभु। धन्यवाद दिन्छौँ परमप्रभु परमेश्वर, तपाईँ हामीसँग बोल्नु भएको लागि प्रभु। साँच्ची नै हामी आफ्नै धार्मिकतामा हामी जिउन चाहन्न प्रभु, हामी साँच्ची नै तपाईँ परमेश्वरको अनुग्रहमा जिउन चाहन्छु प्रभु। हामीलाई सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस् र प्रभु तपाईँले हामीलाई सिकाउनुहोस् प्रभु। धन्यवाद दिन्छौँ, हामी जस्तो पापीहरूलाई प्रेम गर्नुभएको लागि धन्यवाद दिन्छौँ प्रभु। हामीलाई स्वीकार गर्नुभएको लागि धन्यवाद छ, फेरि पनि आफ्नै छोराको रूपमा स्वीकार गर्नुको लागि धन्यवाद छ प्रभु। धन्यवाद छ प्रभु, यो समय हामीलाई दिनुभएको लागि, तपाईँको जीवित वचनको लागि धन्यवाद दिँदै माउँछ येशू प्रभुको नाममा आमेन।